तपाईहरुलाई एम मोटिभेसन क्लासेसमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो क्लास छ साइन्स सम्बन्धी, विज्ञान सम्बन्धी। हाम्रो पहिलो च्याप्टर हुनेछ बल, गुरुत्वाकर्षण र गुरुत्व बल। बल, गुरुत्वाकर्षण गुरुत्वाकर्षण र गुरुत्व बल। इंग्लिशमा हुन्छ FORC, फोर्स, ग्रेभिटेशन, gravitation and gravity। यो हाम्रो आजको च्याप्टर भयो। यसमा हामीहरूले पढ्नु पर्ने छ 1 नम्बरमा बुन्दागत रूपमा पढ्दाखेरि 1 नम्बरमा के पढ्नु छ भने बलको परिभाषा। बलको परिभाषा। बलको परिभाषा के हो भने कुनै पनि वस्तु एनिथिङ वस्तु भयो, कुनै पनि वस्तुलाई तान्नु वा घचेट्नु भनेको त्यो धक्का दिनु भनेर बुझिन्छ। त्यो गर्ने र त्यो वस्तुको स्थान परिवर्तन हुन्छ। त्यो कुनै पनि, अब सिम्पल भाषामा भन्दाखेरि के हुन्छ भने कुनै पनि वस्तुको स्थान परिवर्तन गराउने बललाई वा प्रयासलाई के भनिन्छ? बल भनिन्छ। कुनै पनि वस्तुलाई स्थान परिवर्तन गराउने प्रयासलाई बल भनिन्छ। ठीक छ। त्यस्तै अब यसको बलको दुईटा प्रकार हुन्छ, एउटा तान्ने र घचेट्ने, अनि अर्को भाषामा भन्दाखेरि आकर्षण र विकर्षण। जसरी कुनै वस्तु आकर्षण गर्छ, त्योतिर जान्छ, अनि विकर्षण भनेको यो वस्तुलाई अगाडि फाल्छ भने दुईटै नियमले यो काम गर्छ भने यो बलको प्रकार भयो। बलको प्रकार कति किसिमको? दुईटा, एउटा तान्ने र एउटा घचेट्ने। अर्को भाषामा भन्दाखेरि विकर्षण र आकर्षण। यो परिभाषा भयो र बलको प्रकार भयो। त्यस्तै हामीहरू बलको एकाइ, परिभाषा र प्रकार हामी जाने दुई प्रकारको हुन्छ, तान्ने वा घचेट्ने। 2 नम्बरमा के छ हाम्रो बलको एकाइ। बलको एकाइ के हो भने एसआई प्रणालीमा बललाई न्युटनमा नापिन्छ। न्युटन यानी कि सांकेतिक रूपमा एलले जनाइन्छ। यसै प्रणालीमा फेरि अब सीजीएस, जसरी कि सीजीएस प्रणालीमा यसलाई डाइनले नापिन्छ। डाइन, छोटकरीमा भन्दाखेरि डी हुन्छ, डीएम हुन्छ। यसलाई बलको एकाइ भन्दाखेरि न्युटन हो यसै प्रणालीमा, अनि सीजीएस प्रणालीमा के भयो? डाइन भयो, डीले जनाइन्छ। यो खास गरेर डीएन र डी दुवै आउँछ, खास गरेर यस पनि आउँछ, डाइरेक्ट डाइन नै आउँछ। त्यस्तै अब हाम्रो अर्कोमा छ कति, यसैमा छ बलको एसआई न्युटन र डाइनको सम्बन्ध के कस्तो छ। 3 नम्बरमा आउँछ हाम्रो बलको एकाइ न्युटन र डाइनको सम्बन्ध के कस्तो छ भने यसको चाहिँ एकुरेट छ,
जसले कि 1 न्युटन बराबर 10 डाइन हुन्छ। यो डाइन हुन्छ, यो 10⁵ डाइन हुन्छ। 1 न्युटन बराबर कति हुन्छ? 10⁵ डाइन हुन्छ। यसको सम्बन्ध यही छ। जसरी कि 1 न्युटन बराबर कति हुन्छ? 10⁵ डाइन हुन्छ। यो चाहिँ एउटा स्ट्रक्चर पनि भयो हाम्रो। न्युटन र डाइनको सम्बन्ध यही हो भनेर हामी बुझ्न सक्छौँ। अगाडि छ के हाम्रो अर्कोमा छ अब बल भयो। बलको परिभाषा र इकाइ भयो। अब हामीहरू जाँदैछौँ गुरुत्वाकर्षणमा। गुरुत्वाकर्षण अर्कोमा गुरुत्वाकर्षण के हो भनेर यो ब्रह्माण्ड छ। ब्रह्माण्डमा धेरै पिण्डहरू, तारा, उपग्रह, ग्रह इत्यादि आदिहरू छन् नि पिण्डहरू। त्यो ब्रह्माण्डमा भएको दुई पिण्डहरूको बीचको जुन तान्ने शक्ति हुन्छ जसरी कि यो ब्रह्माण्डको दुई पिण्ड भयो। यो बीचको आकर्षण गर्ने, यो पिण्डले उसलाई आकर्षण गर्छ अनि यो पिण्डले यसलाई आकर्षण गर्छ। यो आकर्षण गर्ने प्रयास नै, बल नै के हो? गुरुत्वाकर्षण हो। यो पिण्ड भयो, यो पनि एउटा पिण्ड भयो। यो पिण्डले फेरि यसलाई आकर्षण गर्छ, त्यो पिण्डले यसलाई आकर्षण गर्छ। यो दुवै आकर्षण गर्छ। यो आकर्षण गर्ने बललाई नै यो गुरुत्वाकर्षण बल भनिन्छ। के भन्छ? गुरुत्वाकर्षण बल। यसलाई पनि अब यसको एकाइ पनि यसै एकाइ के हो? न्युटन हो। अनि सिजिएस एकाइ के हो? डाइन हो। ठिक छ। अब गुरुत्वाकर्षणको परिभाषा पनि यहाँ हामीहरू जान्न सक्छौँ अनि भन्न सक्छौँ कि दुई ब्रह्माण्डका यो संसारमा भएको यो ब्रह्माण्डका दुई पिण्डहरू एकले अर्कालाई आकर्षण गर्ने बललाई नै के गुरुत्वाकर्षण बल भनिन्छ। त्यस्तै हाम्रो अब एउटा छ अर्को पोइन्टमा छ पृथ्वी केन्द्रित सिद्धान्त। यो पृथ्वी केन्द्रित सिद्धान्त के हो भन्दाखेरि यो एउटा पृथ्वी भयो। यो पृथ्वी भयो। यो ब्रह्माण्डको केन्द्रमा छ। यो ब्रह्माण्डभित्र भन्न सकिन्छ र केन्द्रमा पनि भन्न सकिन्छ भने यो एउटा पृथ्वी भयो। अब यो पृथ्वीलाई चाहिँ अब सूर्यले यो बाटोमा सूर्यले पनि यो के भयो? सन भयो, यो अर्थ भयो, यो सन भयो, यो अर्थ भयो र यो आफ्नो बाटोमा के गर्छ? परिक्रमा गर्छ। त्यस्तै अर्को बाटोमा के? चन्द्रमाले मूनले परिक्रमा गर्छ। अब ब्रह्माण्डको केन्द्रमा पृथ्वी छ र यसलाई चन्द्रमा, सूर्य र अन्य ग्रहहरू परिक्रमा गर्छ भने त्यसलाई के भनिन्छ? पृथ्वी केन्द्रित सिद्धान्त। यो पृथ्वीलाई केन्द्र मानेर यो सबै पृथ्वीलाई परिक्रमा गरिरहेको हुन्छ, त्यसैले पृथ्वी केन्द्रित सिद्धान्त भन्न सकिन्छ। त्यस्तै छ अर्कोमा हाम्रो सूर्य केन्द्रित सिद्धान्त।
अर्को पोइन्टमा छ सूर्य केन्द्रित सिद्धान्त। यो ठिक छ। अब त्यो ब्रह्माण्डको केन्द्रमा रहेर अनि यो हामी पृथ्वी केन्द्रित सिद्धान्तलाई पृथ्वीलाई पोइन्ट मान्ने थियो भने यसमा चाहिँ सूर्य केन्द्रित सिद्धान्त छ भने हामीले के सूर्यलाई केन्द्रित गर्नुपर्छ। अब यो सूर्यलाई परिक्रमा गर्ने चाहिँ को त अर्थ भयो, यो परिक्रमा गर्नेलाई मुन भयो। यो अब सूर्यलाई केन्द्र मानी परिक्रमा गरिरहेको हुन्छ विभिन्न तारा उपग्रह र चन्द्रमा इत्यादिहरू। त्यो प्रक्रियालाई नै के भनिन्छ? सूर्य केन्द्रित सिद्धान्त। ठिक छ। अब हाम्रो त्यस्तै अब अर्को पोइन्ट के छ भने गुरुत्वाकर्षण बलका असरहरू। हाम्रो अर्को सिद्धान्त छ के गुरुत्वाकर्षण बलका असरहरू के छन् भन्दा अब यसको असरहरू विभिन्न हुन सक्छ। जसरी कि यो गुरुत्वाकर्षण बलका असरहरू यो ब्रह्माण्डमा भएका पिण्डहरू बीचको दुई पिण्ड बीचको आकर्षण बललाई बुझाउँछ। जसरी कि यो असर कसरी गर्छ भने ब्रह्माण्डका पिण्डहरू स्थिर रहनु यो यसको असर हो। किनभने एकले अर्कालाई तानेर स्थिर राख्छ, त्यही आकर्षण गरेर स्थिर राख्छ। त्यस्तो भने यो एउटा के छ भने गुरुत्वाकर्षण बलका असर छ। त्यस्तै अर्को असर छ के अर्को असर छ सूर्य उपग्रह र ग्रहहरू आफ्नो कक्षमा परिक्रमा गरिरहन्छ। यो पनि एउटा के गुरुत्वाकर्षण बलका असरमा पर्छ। सूर्य र उपग्रह आफ्नो कक्षमा परिक्रमा गरिरहन्छ, एकले अर्कालाई परिक्रमा गरिरहन्छ एक आपसमा। यही गुरुत्वाकर्षण बलका कारण नै यो आफ्नो कक्षमा रही स्थिर रही त्यो परिक्रमा गरिरहेको हुन्छ। अर्कोमा छ पृथ्वीमा ज्वार भाटा उठ्नु यो पृथ्वीमा ज्वार भाटा उठ्नु यसको कारण हुन्छ सूर्य, चन्द्रमा र पृथ्वी। कुनै दुईटामा आकर्षण बढी हुन्छ भने यो पृथ्वीमा ज्वार भाटा आउँछ। जसरी कि अब सूर्य पृथ्वी भयो वा चन्द्रमा पृथ्वी भयो। ठिक छ। यो दुवै एक आपसमा आकर्षण हुन्छ भने त्यो ज्वारबाट पृथ्वीमा उठ्न सक्छ। यो कारण हो सूर्य र पृथ्वीमा हुन सक्छ,
चन्द्रमाका पृथ्वीको आकर्षणमा बढी पनि हुन सक्छ। यो हाम्रो के छ, गुरुत्वाकर्षण बलका असरहरू छन्। र यो गुरुत्वाकर्षण बल हाम्रो नाप्न सकिन्छ, यो भौतिक इकाइमा नाप्न सकिन्छ। गुरुत्वाकर्षण बललाई नाप्नलाई न्युटनको प्रयोग गरिन्छ अनि न्युटनद्वारा यसलाई प्रतिपादक गरिएको छ। यसको गुरुत्वाकर्षण बल सम्बन्धी नियमहरू, केही नीति नियमहरू प्रतिपादक गरेका छन् न्युटनले। अब हामी त्यतातिर जाऊ। अब अर्को हाम्रो अर्को पोइन्ट छ हाम्रो अर्को पोइन्ट छ क्या, ठोस भन्दा बढी गुरुत्वाकर्षण बल तरल वस्तुमा धेरै हुन्छ। यो पनि एउटा सिद्ध हो, किनभने कि ठोसको अणुहरूमा, जसरी कि यो ठोस भयो, ठोस वस्तुका अणुहरूमा एक आपसमा चाहिँ अणुहरू आकर्षण बल चाहिँ बढी हुन्छ। त्यस्तै अब यो तरलमा के हुन्छ भने, तरलका अणुहरू अलि के हुन्छ नि, फुकेको हुन्छ, अलि त्यो गहुँगो नभएर यो हल्का जस्तो हुन्छ। यो त्यही भएर अणु एकअर्कामा आफ्नो कक्षमा चाहिँ अलि छुटेर बसेको हुन्छ, त्यही भएर गुरुत्वाकर्षण बल यसमा बढी लाग्न सक्छ। अनि ठोसभन्दा धेरै गुरुत्वाकर्षण बल तरलमा लाग्छ, किनभने कि यो ठोसको अणुहरू गाँसिएर बसेको हुन्छ भने तरल पदार्थको अणुहरू फुकेर बसेको हुन्छ। त्यस्तै हाम्रो टपिक नम्बर 6 गुरुत्वाकर्षण बल सम्बन्धी विश्वव्यापी नियम। अर्को च्याप्टरमा छ न्युटनको विश्वव्यापी गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण बल सम्बन्धी नियम। यसमा के प्रतिपादन गर्नुभएको छ न्युटनज्यूले, यो ब्रह्माण्डका दुई पिण्डहरू भयो, M1 M2, यो पिण्डहरू भयो। यो पिण्डहरू बीचको आकर्षण हुन्छ, त्यो भने एकअर्कामा तान्ने आकर्षण हुन्छ। आकर्षण हुन्छ भने यहाँ उत्पन्न हुने बल चाहिँ गुरुत्वाकर्षण बल नै हो। अब गुरुत्वाकर्षण बलको बल बराबर के हुन्छ भने, यो
दुई पिण्डहरूको गुणनफलसँग दुई पिण्डहरूको गुणनबाट गुणनफलसँग के हुन्छ भने यो दुई पिण्डहरू बीचको गुणनफलसँग के हुन्छ हाम्रो गुरुत्वाकर्षण बल समानुपातिक हुन्छ। जसरी कि अब गुरुत्वाकर्षण बल भयो F अनि अल्फा के हुन्छ समानुपातिक हुन्छ गुणनफल। त्यही यसको पिण्डहरूको गुणनफल भन्दाखेरि m1 भयो इन्टु m2 भयो। यो चाहिँ हाम्रो एउटा समीकरण भयो। के भयो? समीकरण। त्यस्तै हाम्रो यो सम्बन्ध रहेको छ। त्यस्तै अब अर्को सम्बन्ध के छ भने अब अर्को के छ